मृत्यु सत्य हो, तर जिउँदै मृत्युको कामना गर्नु कति उचित होला। जीवनको सुरुवाती जन्म हो र मान्छेले जन्मदा जीवनको एउटा कोरा कागजमा मृत्युको पनि सही छाप लगाइसकेको हुन्छ। मान्छेको जीवन यात्रामा घाम छाया दुवै हुन्छन्, उज्यालो र अँध्यारो पक्ष पनि हुन्छन्। जीवन नाफा घाटाको हिसाब मात्र पनि त होइन, बरु यो सफलता र असफलताको सिँढी हो। जीवनको म्याराथनमा को कहिले कसरी जितको पोल छुन पुग्छ त्यो त समयको गतिशीलताले देखाउँछ। जीवन सोचे जस्तो पनि त छैन। अनेक बाधा व्यवधानको काँडालाई हटाएर गन्तव्यमा पुग्नु त्यति सजिलो भने छैन। प्रसङ्ग देशको वर्तमान प्रधानमन्त्री केपी ओलीसँग जोडिन्छ। उनलाई कसरी मूल्याङ्कन गर्ने भन्ने कुराको पक्षबाट नै सुरुवात हुन सक्छ। उनी अहिले अस्पतालको बेडमा स्वास्थ्योपचार गराइरहेका छन्। उनका बारेमा फेसबुकका वालहरूमा अनेक तर्क वितर्कहरू आइरहेका छन्। फेसबुकका वालहरू आफ्ना विचार राख्ने गतिलो स्रोत र स्थान हुन सक्छ, तर त्यसको दूरगामी प्रभाव र असर भन्दा पनि वर्तमानले के सरोकार राख्छ भन्ने कुरा नै मुख्य विषयवस्तु हुन सक्छ। उनको बारेमा व्याख्या विश्लेषण गर्ने बेला यही हो त? उनलाई गाली गर्ने र आशीर्वाद दिने बेला यही हो त? उनका बारेमा आज फेसबुकमा अनेक कुराहरू लेखिएका छन् जो पढ्न पनि बेकार लाग्छन्। बिरामी भएको हुँदा कतिले उनलाई श्रद्धाञ्जली समेत दिइसकेका छन्। के उनलाई बिरामी भएको हुँदा दिने सान्त्वना यही हो? देशको विषम परिस्थितिमा उनी 2072 सालमा प्रधानमन्त्री भएका थिए। उनले नाकाबन्दीमा देशप्रति देखाएको अदम्य साहस के पानीका फोका थिए र? आम नागरिकबाट हाइहाइ पाएका प्रधानमन्त्री ओली आजै कुहिएका साग भए जो गनाइसके। वामपन्थीको एकता गर्ने, चाइनासँग पारवहन सम्झौता गर्ने र चाइनासँग साइनो बढाउनु कसैको नजरमा राम्रो कदम नहोला, तर पनि उनी आफू आम नागरिकसँग कति इमान्दार वा बैमान छन् भन्ने कुरा उनी सन्चो भएर आइसकेपछि छलफल गर्दा नै जाति हुने थियो। जो होचो उहीमाथि घोचो भनेको जस्तै अशक्त भएर अस्पतालको बेडमा पल्टिरहँदा उनीमाथि अनेक किसिमका लालछना लाउनु कत्तिको उचित होला। उसै त मृगौला फेरेको मान्छे, पटक पटक संक्रमण भइरहने र मृगौलाको अवस्थाबारे रि चेकअप गरिरहनु उनको दैनिकी पनि हो। मान्छेको शरीर नुन पानीको शरीर हो। आज उनलाई बेडमा उपचार गराइरहँदा गाली गर्ने मित्रहरू के आफू कहिले बिरामी भएको छैनन् र? कहिले ओखती खानुपर्ने पनि छैन कि? अस्पतालको बेडमा उपचार पनि गराउनु भएको छैन कि? के फलामको शरीर हो र? फलाममा पनि खिया लाग्छ भने मान्छेको शरीरमा अनेक व्यवधानहरू आउनु खासै ठुलो कुरा होइन। हुन त झिङ्गाको रिसले डिङ्गा मर्दैन भनिन्छ। कसैले प्रधानमन्त्री ओलीलाई गाली गर्दैमा, श्राप दिँदैमा र मृत्यु अघि नै श्रद्धाञ्जली दिँदैमा भौतिक शरीरलाई त खासै फरक नपर्ला, तर त्यसले के कुराको सङ्केत गर्दछ भने हामी नेपालीहरूको मनोग्रन्थि वा मनोदशा कस्तो छ भन्ने कुराको हेक्का दिलाउन सहयोग पुर्याउँछ। होला न उनका गल्ती, मान्छेका गल्ती नहुने भन्ने हुँदैन, तर गल्ती दोहोराउन हुँदैन। गल्तीलाई सच्याउनु महानता हो। प्रधानमन्त्री ओलीका गल्ती खोतल्ने बेला यही हो त? उनलाई गाली गर्ने बेला यही हो त? उसो भए उनलाई तथानाम बेइज्जत गर्ने समय पनि यही हो कि? उनलाई जे भने पनि हुन्छ त यति बेला? कुरा समयको हो, अवस्था र परिस्थितिको हो। गाली गरौँला नि उनलाई उपचार भएपछि निको अवस्थामा। उनका बारेमा मनमा लागेका कुराहरू राखौँला नि। उखान टुक्के भन्ने बेला थियो होला कुनै दिन। हो, उनले ग्यासका पाइप चुलोमा ल्याउँछु भनेकै हुन्। आधुनिक रेल देशमा ल्याउँछु भनेको कुरा पनि सत्य हो। पानी जहाज ल्याउँछु देशमा भन्नु के अपराध हो र? योजना बनाउन नसक्नेले के कार्यान्वयन गर्ने त? उसो भए सपना देख्नुपर्छ। सपना देखेर सुत्नु हुँदैन, बरु सपनाले निन्द्रा लाग्न दिनु हुँदैन। उनै हरदम सपना देख्ने प्रधानमन्त्री हुन् ओली। उनका सपना पूरा गर्ने उनको सरकारको पनि मुख्य जिम्मेवारी हो। कर बढाएको, निर्मला हत्याकाण्ड, सुन काण्ड, देशको सिमाना मिचिएको कुरा नागरिकले उठाउँछन् र उठाउनु पनि अनुचित हुँदै होइन, र समय र सन्दर्भ मिलो कि नै उठाउनका लागि भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन सक्छ। मेरो विचार र तर्क यहीँनिर छ। भारी मतले उनलाई प्रधानमन्त्री जनताले नै बनाएका हुन्। उनी 81 कसैको हुकुम र टिकाटालो गरी बनेका प्रधानमन्त्री हुँदै होइनन्। बेलामा तोकिएको काम गर्दैछन्। सरकारमा गएका बेला शरीरले सक्दो काम गरेकै हुन्। तर फेसबुकमा आरोप प्रधानमन्त्रीको कुर्ची युवालाई छाडिदिनु पर्यो भन्ने छ। मैले युवा नेताहरूलाई पनि देखिरहेको छु, तर उनीहरू किन संसदभित्र र पार्टीभित्र प्रधानमन्त्री मलाई बनाऊ भनेर भन्न सक्दैनन्? र आज उनी बिरामी भएको बेलाको मौका छोपेर प्रधानमन्त्रीको कुर्चीको माग गरिरहेका छन्। भनिन्छ, ओह्रालो लागेको मृगलाई बाछाले पनि खेच्छ रे।
तर यो उखान यति बेला के लायक छ? उनी दुई तिहाईको सरकारको बलिया प्रधानमन्त्री हुन्, पार्टीमा बलिया छन्, सहयोगीहरू पनि तगडा छन् उनका, तर गाली, श्राप र श्रद्धाञ्जली किन दिइरहेका छन् त जिउँदै उनलाई? यो देशमा सरकार छ कि यसरी दिन दहाडै जिउँदो प्रधानमन्त्रीलाई श्रद्धाञ्जली दिने मनुवाहरूलाई कुनै कारवाही हुन्छ कि हुँदैन? फेसबुकको वाल आफ्नै सम्पत्ति ठानेर जे पायो त्यही लेख्ने मनुवाहरूलाई कुनै सजाय हुन्छ त? सरकारको कुरा होइन, संस्कार र सभ्यताको कुरा हो, सत्ताको कुरा होइन, सत्य र समझदारीको कुरा हो। हामी मान्छे हौ, एक आपसमा मानवीयता हुनु जरुरी छ। मानवीय संवेदनशीलता हाम्रो मुख्य कुरा हो, प्रधानमन्त्री ओलीको कुरा मात्र होइन। जो सुकै हुन् वा हुन सक्लान्, उनका बारेमा सकारात्मक सन्देश दिउँ, स्वास्थ्यको कामना गरौँ, दीर्घायुको कामना गरौँ। हामीले एक आपसमा यस्तै विचारको आदान प्रदान गरौँ जो सधैँ सम्झन लायक रहोस्। भविष्य द्रष्टा स्रष्टा दलबहादुर गुरुङ, थाहा छैन तिम्रो आयुको लम्बाई कति छ, तिम्रो जीवनको आयु कति छ, हुन त तिम्रो मृत्यु पनि जीवन्त हुन सक्छ। तिमी हावामा सपना बुन्ने मान्छे रे, तिमी हावामा सपना बुन्ने मान्छे रे, तिमी सपनामा हावा उड्ने मान्छे रे, तिमीलाई भन्नेहरूले धेरै भने। तिमी उखाने रे, तिमी टुक्के रे, जसले जे भनुन् तिमी भविष्य द्रष्टा हौ, जनमत भन्दैछ आज त्यही तिमी भविष्य द्रष्टा हौ। तिमी त कुनै कालखण्डमा देश द्रोही थियौ रे, छिमेकीका नजरमा दोषी थियौ रे, तिमी त मृगौला फेरिर बाँचेको मान्छे, तर आज नेपालीहरू भन्दैछन् देश फेर्नलाई मृगौला फेरेको मान्छे। तित्रा भने कतिले तिम्रो बोली सुनेर, तित्रा भने कतिले तिम्रो बोली सुनेर, तिमी त डाँफे अनि मयूर हौ, भन्दैछन् आज नेपालीहरू तिम्रो साहसको कल्कीले देश उठाएको छ, तिम्रो विचारको प्वाखले देश सजाएको छ, तिम्रो उत्साह देखेर, तिम्रो उत्साह देखेर सगरमाथा उठेको छ आज, तिम्रो आँट देखेर देश जुटेको छ आज, तिमी सपना देख्छौ सपनाले खेद्ने तिमी मान्छे, तिमी सपना देख्छौ सपनाले खेद्ने तिमी मान्छे, धेरैले सुतेर सपना देख्छन् तिमी सपना देखेर सुत्न नसक्ने मान्छे, धेरैले सुतेर सपना देख्छन् तिमी सपना देखेर सुत्न नसक्ने मान्छे, हो तिमी भविष्य द्रष्टा हौ, भन्नेहरूले भन्छन् तिमी रेल दौडेको सपना देखाउँछौ, भन्नेहरूले भन्छन् तिमी रेल दौडेको सपना देखाउँछौ, तिमी ग्यासको पाइप जोडेको कथा सुनाउँछौ, पानी जहाज तैराएको कविता सुनाउँछौ, तिमी उत्तरमा तेल बगाउने टुक्का सुनाउँछौ, देशमै रोजगारी दिने उखान सुनाउँछौ। तिमी हावा रे, तिमी हावा रे, मान्छे उडाउँछौ, तिमी बेलुन रे, मान्छे फुलाउँछौ, आज जनमत भन्दैछ तिमी भविष्य द्रष्टा हौ, तिमी कहिल्यै नअस्ताउने घाम हौ, तिमी कहिल्यै नमेटिने प्यारो नाम हौ, तिमी कहिल्यै नमेटिने प्यारो प्यारो नाम हौ। मृत्यु सत्य हो, तर जिउँदै मृत्युको कामना गर्नु कति उचित होला? जीवनको सुरुवाती जन्म हो र मान्छेले जन्मदा जीवनको एउटा कोरा कागजमा मृत्युको पनि सही छाप लगाइसकेको हुन्छ। मान्छेको जीवनयात्रामा घाम छाया दुवै हुन्छन्, उज्यालो र अँध्यारो पक्ष पनि हुन्छन्। जीवन नाफा घाटाको हिसाब मात्र पनि त होइन, बरु यो सफलता र असफलताको सिँढी हो। जीवनको म्याराथनमा को कहिले कसरी जितको पोल छुन पुग्छ त्यो त समयको गतिशीलताले देखाउँछ, जीवन सोचे जस्तो पनि त छैन। अनेक बाधा व्यवधानको काँडालाई हटाएर गन्तव्यमा पुग्नु त्यति सजिलो भने छैन। प्रसङ्ग देशको वर्तमान प्रधानमन्त्री केपी ओलीसँग जोडिन्छ। उनलाई कसरी मूल्याङ्कन गर्ने भन्ने कुराको पक्षबाट नै सुरुवात हुन सक्छ। उनी अहिले अस्पतालको बेडमा स्वास्थ्योपचार गराइरहेका छन्। उनका बारेमा फेसबुकका वालहरूमा अनेक तर्क वितर्कहरू आइरहेका छन्। फेसबुकका वालहरू आफ्ना विचार राख्ने गतिलो स्रोत र स्थान हुन सक्छ, तर त्यसको दूरगामी प्रभाव र असर भन्दा पनि वर्तमानले के सरोकार राख्छ भन्ने कुरा नै मुख्य विषयवस्तु।
हुन सक्छ। उनको बारेमा व्याख्या विश्लेषण गर्ने बेला यही हो त, उनलाई गाली गर्ने र आशीर्वाद दिने बेला यही हो त। उनका बारेमा आज फेसबुकमा अनेक कुराहरू लेखिएका छन् जो पढ्न पनि बेकार लाग्छन्। बिरामी भएको हुँदा कतिले उनलाई श्रद्धाञ्जली समेत दिइसकेका छन्। के उनलाई बिरामी भएको हुँदा दिने सान्त्वना यही हो? देशको विषम परिस्थितिमा उनी 2072 सालमा प्रधानमन्त्री भएका थिए। उनले नाकाबन्दीमा देशप्रति देखाएको अदम्य साहस के पानीका फोका थिए र? आम नागरिकबाट हाइहाइ पाएका प्रधानमन्त्री ओली आजै कुहिएका साग भए जो गनाइसके। वामपन्थीको एकता गर्ने, चाइनासँग पार वहन सम्झौता गर्ने र चाइनासँग साइनो बढाउनु कसैको नजरमा राम्रो कदम नहोला, तर पनि उनी आफू आम नागरिकसँग कति इमान्दार वा बैमान छन् भन्ने कुरा उनी सन्चो भएर आइसकेपछि छलफल गर्दा नै जाति हुने थियो। जो होचो उहीमाथि घोचो भनेको जस्तै अशक्त भएर अस्पतालको बेडमा पल्टिरहँदा उनीमाथि अनेक किसिमका लालछना लाउनु कत्तिको उचित होला। उसै त मृगौला फेरेको मान्छे पटक पटक संक्रमण भइरहने र मृगौलाको अवस्थाबारे रि चेकअप गरिरहनु उनको दैनिकी पनि हो। मान्छेको शरीर नुन पानीको शरीर हो। आज उनलाई बेडमा उपचार गराइरहँदा गाली गर्ने मित्रहरू के आफू कहिले बिरामी भएको छैनन् र? कहिले ओखती खानुपर्ने पनि छैन कि? अस्पतालको बेडमा उपचार पनि गराउनु भएको छैन कि? के फलामको शरीर हो र? फलाममा पनि खिया लाग्छ भने मान्छेको शरीरमा अनेक व्यवधानहरू आउनु खासै ठुलो कुरा होइन। हुन त झिङ्गाको रिसले डिङ्गा मर्दैन भनिन्छ। कसैले प्रधानमन्त्री ओलीलाई गाली गर्दैमा, श्राप दिँदैमा र मृत्यु अघि नै श्रद्धाञ्जली दिँदैमा भौतिक शरीरलाई त खासै फरक नपर्ला, तर त्यसले के कुराको सङ्केत गर्दछ भने हामी नेपालीहरूको मनोग्रन्थि वा मनोदशा कस्तो छ भन्ने कुराको हेक्का दिलाउन सहयोग पुर्याउँछ। होला न उनका गल्ती, मान्छेका गल्ती नहुने भन्ने हुँदैन, तर गल्ती दोहोऱ्याउन हुँदैन, गल्तीलाई सच्याउनु महानता हो। प्रधानमन्त्री ओलीका गल्ती खोतल्ने बेला यही हो त, उनलाई गाली गर्ने बेला यही हो त उसो भए? उनलाई तथानाम बेइज्जत गर्ने समय पनि यही हो कि? उनलाई जे भने पनि हुन्छ त यति बेला? कुरा समयको हो, अवस्था र परिस्थितिको हो। गाली गरौँला नि उनलाई उपचार भएपछि निको अवस्थामा, उनका बारेमा मनमा लागेका कुराहरू राखौँला नि। उखान टुक्के भन्ने बेला थियो होला कुनै दिन। हो, उनले ग्यासका पाइप चुलोमा ल्याउँछु भनेकै हुन्, आधुनिक रेल देशमा ल्याउँछु भनेको कुरा पनि सत्य हो, पानी जहाज ल्याउँछु देशमा भन्नु के अपराध हो र? योजना बनाउन नसक्नेले के कार्यान्वयन गर्ने त उसो भए? सपना देख्नुपर्छ, सपना देखेर सुत्नु हुँदैन, बरु सपनाले निन्द्रा लाग्न दिनु हुँदैन। उनै हरदम सपना देख्ने प्रधानमन्त्री हुन् ओली। उनका सपना पूरा गर्ने उनको सरकारको पनि मुख्य जिम्मेवारी हो। कर बढाएको, निर्मला हत्याकाण्ड, सुन काण्ड, देशको सिमाना मिचिएको कुरा नागरिकले उठाउँछन् र उठाउनु पनि अनुचित हुँदै होइन, र समय र सन्दर्भ मिलो कि नै उठाउनका लागि भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन सक्छ। मेरो विचार र तर्क यहीँनिर छ। भारी मतले उनलाई प्रधानमन्त्री जनताले नै बनाएका हुन्। उनी 81 कसैको हुकुम र टिकाटालो गरी बनेका प्रधानमन्त्री हुँदै होइनन्। बेलामा तोकिएको काम गर्दैछन्। सरकारमा गएका बेला शरीरले सक्दो काम गरेकै हुन्। तर फेसबुकमा आरोप प्रधानमन्त्रीको कुर्ची युवालाई छाडिदिनु पर्यो भन्ने छ। मैले युवा नेताहरूलाई पनि देखिरहेको छु, तर उनीहरू किन संसदभित्र र पार्टीभित्र प्रधानमन्त्री मलाई बनाऊ भनेर भन्न सक्दैनन्? र आज उनी बिरामी भएको बेलाको मौका छोपेर प्रधानमन्त्रीको कुर्चीको माग गरिरहेका छन्। भनिन्छ, ओह्रालो लागेको मृगलाई बाछाले पनि खेच्छ रे। तर यो उखान यति बेला के लायक छ? उनी 2/3 सरकारको बलिया प्रधानमन्त्री हुन्। पार्टीमा बलिया छन्, सहयोगीहरू पनि तगडा छन् उनका, तर गाली, श्राप र श्रद्धाञ्जली किन दिइरहेका छन् त जिउँदै उनलाई? यो देशमा सरकार छ कि यसरी दिन दहाडै जिउँदो प्रधानमन्त्रीलाई श्रद्धाञ्जली दिने मनुवाहरूलाई कुनै कारवाही हुन्छ कि हुँदैन? फेसबुकको वाल आफ्नै सम्पत्ति ठानेर जे पायो त्यही लेख्ने मनुवाहरूलाई कुनै सजाय हुन्छ त? सरकारको कुरा होइन, संस्कार र सभ्यताको कुरा हो, सत्ताको कुरा होइन, सत्य र समझदारीको कुरा हो। हामी मान्छे हौ, एक आपसमा मानवीयता हुनु जरुरी छ। मानवीय संवेदनशीलता हाम्रो मुख्य कुरा हो। प्रधानमन्त्री ओलीको कुरा मात्र होइन, जो सुकै हुन् वा हुन सक्लान्, उनका बारेमा सकारात्मक सन्देश दिउँ, स्वास्थ्यको कामना गरौँ, दीर्घायुको कामना गरौँ। हामीले एक आपसमा यस्तै विचारको आदान प्रदान गरौँ जो सधैँ सम्झन लायक रहोस्। नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला।